समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारमा यहाँलाई हार्दिक स्वागत छ। प्रसङ्ग फेरि पनि रोजगारीकै, किनभने हामी यो कार्यक्रममा स्वदेशका अनि विदेशका रोजगारीका प्रसङ्गहरू उठाउने गर्छौँ। सकेसम्म स्वदेशमै स्वरोजगारी कसरी अपनाउने भनेर केही उपायहरू खोज्ने र प्रस्तुत गर्ने प्रयास पनि गर्छौँ। अनि यदि वैदेशिक रोजगारीमा जाने छ या यहाँहरू कोही जाँदै हुनुहुन्छ या गइसक्नु भएको छ भने त्यो वैदेशिक रोजगारीलाई कसरी सकेसम्म सुरक्षित, मर्यादित, व्यवस्थित र फलदायी बनाउने भनेर उपायहरू बताउने प्रयास पनि गर्छौँ। अनि त्यसका लागि गठित एउटा बोर्ड जसको नाम वैदेशिक रोजगार बोर्ड हो, त्यो बोर्डले गरेका काम कर्तव्यहरूको बारेमा जानकारी प्रदान गर्ने प्रयास पनि गर्छौँ। समग्रमा रोजगारीको खोजी अनि अपनाइएका या गरिराखिएका रोजगारीहरूलाई सकेसम्म फलदायी बनाउने प्रयास हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो। आज हामी वैदेशिक रोजगारीको प्रसङ्ग उठाउँदैछौँ। वैदेशिक रोजगारीका मिश्रित प्रसङ्गहरू, केही विदेशमै रहेका व्यक्तिहरूका आवाज र अनुभवहरू प्रस्तुत गर्छौँ, केही वैदेशिक रोजगारीमा गएर फर्केका व्यक्तिहरूका अनुभव पनि प्रस्तुत गर्छौँ, केही साङ्गीतिक कोसेली पनि छन्। यसरी वैदेशिक रोजगारीको समग्र प्याकेज आज हामी प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। लाखौं रुपैयाँ खर्च गरेर घर परिवार देश छोडेर युवाहरू यसरी परदेशिन्छन् रोजगारीका लागि। सरकार भन्न सक्दैन कि नजानुस् म यही रोजगारी दिन्छु। देशका लाखौं होनहार युवा आफ्नो जीवनको महत्त्वपूर्ण र ऊर्जाशील युवावस्था परदेशमै पसिना बगाउँदै खर्च गर्न बाध्य हुन्छन्। कसैको आम्दानी राम्रै हुन्छ, कसैको त निकै थोरै र विदेश बसाई निकै कष्टकर पनि हुने गर्छ। काम नपाएर, भनेको जति तलब नपाएर, कैयौँ त घाइते भएर, अझ कोही त ज्यानै समेत गुमाएर यसरी बाकसमा बन्द भएर फर्कन समेत विवश हुन्छन्। उनीहरूलाई पर्खिरहेका परिवारका सदस्य आँसुले स्वागत गर्न बाध्य हुन्छन् मुटुको टुक्रालाई। जे होस्, समस्या धेरै छन्। फेरि यसको अर्थ खालि समस्या मात्रै छन् भन्ने होइन। वैदेशिक रोजगारीमा गएर राम्रै आम्दानी गरेर, सिप सिकेर, बन्दोबस्त गरेर फर्केका पनि थुप्रै उदाहरण छन्, जुन उदाहरण केही हामीसँग पनि छन्। यही मिश्रित अनुभवका बीच चलिरहेछन् हाम्रो वैदेशिक रोजगारी क्षेत्र र यात्रा अनि यात्रीहरू। जो कोहीलाई पनि जब आफ्नो मातृभूमिको माया हुन्छ, त्यो आफ्नो मातृभूमि छोडेर अलिकति पर गएपछि हुन्छ। जस्तो इन्डिया गएपछि नेपालको माया हुन्छ, जब टाढा गएपछि झन् धेरै माया हुन्छ। झन् यो त कहाँ भयो टाढा। हामीलाई त अब यति माया लाग्छ नि, जब ट्रेन चढेर हिँडेदेखि नै एकदमै आत्मा यस्तो कमजोरी भएको फिल हुन्थ्यो। जब अब यहाँ आएर काम गर्न थालेपछि अब अर्काको अधीनमा काम गर्न बस्छ होइन, सबै कुरा हुन्छ। यदि मेरो देशमा अलिकति रोजगारी राम्रो भइदिएको भए, शान्ति सुरक्षा राम्रो भइदिएको भए, केही विकासका केही कल कारखानाहरू उद्योगहरू खोलिदिएका भए, अलिकति राम्रो बन्द हडताल मात्रै बन्द भएको भए पनि विदेश नआउने सोच थियो। तर अब के गर्नु, केही हुँदैन। अहिले गयो छिन बन्द हुन्छ, स्कुलको पाटो त्यही बन्द हुन्छ, सोच त्यस्तो हुँदैन, त्यही बन्द हुन्छ, चारपाई त्यही बन्द, केही उपाय नभएर अब मैले नसक्दा आउनुपर्ने स्थिति आयो। अहिले लाग्छ 4 वर्ष भइसक्यो। अब आफ्नो मातृभूमि जान त्यही माया लाग्छ नि। माया आज जान पाए हुन्थ्यो, गइहाल्न पाए हुन्थ्यो, घर परिवारसँग बस्नु पाए हुन्थ्यो, आफूसँग साथीभाइसँग हिँड्न पाए हुन्थ्यो, फेरि त्यही गरेर काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर अब सिटिजन छैन। अब देशमा नेतृत्वकर्ताहरूले नै अब तछाड मछाड गरेर कुर्सीको लागि लडेका लडेछन्। अलिकति देशमा अलिकति शिक्षा होस्, त्यति राम्रो होस् भन्ने कसैको चाहना छैन। त्यो भएर एकदम दुःख लाग्छ।
अब केही राम्रो भयो फर्किन पायो, अब फर्किन पायो हुन्थ्यो, कम्पनीले पठाउँछ, अब टाइम भयो जान पायो हुन्थ्यो भने फेरि भोलि त्यहीँ आउनुपर्छ। अनि त्यहाँबाट त्यसै बन्नुपर्छ कि अब यही फर्किनु पर्छ भने बरु बस्नु अझै 1-2 वर्ष, अलिकति राम्रो हुन्छ कि अनि जाउँला, अलिकति परिवर्तन हुन्छ कि अनि जाउँला, त्यस्तै सोचेर बस्नु विवश हुने। घर छोडेर, परिवार छोडेर, देशै छोडेर अर्काको भूमिमा गएपछि त्यो यात्रा सहज, सुरक्षित र फलदायी होस् भन्ने चाहना त हरेक व्यक्तिमा हुन्छ नै। तर त्यसका लागि आवश्यक पर्छन् केही प्रतिबद्धता, केही सचेतना अनि केही सतर्कता। फलस्वरूप यो बिरानो यात्रा खुसीमा बदलिन सकोस्, मेहनतका हरेक पल सफलतामा बदलिन सकोस्। सर्वप्रथम त अब विदेश आउँदै नआउनुहुन्छ उहाँ त, चाहे अमेरिका होस्, चाहे जापान होस्, चाहे कोरिया होस्, चाहे जस्तै देशमा होस्, चाहे खाडीमा होस्, सबभर हामी नेपाली विदेश जाँदैन जाउँ भन्छु, मेरो आत्माले त्यसो भन्छ। र यदि विदेश आउनुहुन्छ भने पनि तपाईँलाई केही न केही सिक्नुहोस्, केही तालिम गर्नुहोस्, आफूले अथवा ड्राइभिङ सिक्नुहोस् अथवा कुनै कम्प्युटर सम्बन्धी सिक्नुहोस्, कुनै पनि हर कुरा सिक्न सक्नुहुन्छ। र तपाईँ दक्ष, अब अहिलेको जमाना भनेको कम्प्युटरको जमाना छ, तपाईँ कम्प्युटरमा दक्ष हुनुभयो भने पनि तपाईँले राम्रो जग्गा पाउनुहुन्छ होइन। अब न त नपढेको मान्छे कम्प्युटर के सिक्ने भन्नु होला, त्यसरी केही गाडी सिक्नुहोस् अथवा कुनै पनि केही न केही विधा सिक्नु सक्नुहुन्छ, तपाईँको इलेक्ट्रोनिक्स सिक्नुहोस्। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन नेपाल सरकारले गठन गरेको छ एक बोर्ड, जसको नाम हो वैदेशिक रोजगार बोर्ड, जसले स्थापनादेखि हालसम्म निरन्तर यस क्षेत्रमा विभिन्न कल्याणकारी कामहरू गर्दै आएको छ, जसको प्रभाव निकै राम्रो पनि देखिएको छ, जसले वैदेशिक रोजगारीमा जान चाहने हरेक युवालाई यसरी सुझाव पनि प्रदान गर्ने गरेको छ। हाम्रो इन्ट्री पोइन्ट के हो त, कहाँनिर समस्या छ भनेर हामीले चाहिँ विगतका वर्षहरू फर्केर हेर्दा धेरैजसो सिप नसिकेको कारणले, आफूले काम गर्न गएको विषयमा जानकारी नभएको कारणले कामदारहरू ठुलो समस्यामा परेको हुँदाखेरि पहिला सिप अनि रोजगार भन्ने हाम्रो मूल मन्त्र रहेको छ। र यो वर्ष हामीले चाहिँ सिपलाई नै बढी फोकस गरेका छौँ। वैदेशिक रोजगार बोर्ड सचिवालयले 2 प्रकारको तालिमहरू को व्यवस्था गर्छ। यसमा एउटा ओरिएन्टेसन ट्रेनिङ भन्छ, जो जानुभन्दा 2-3 दिन अगाडिको सर्ट पिरियडको हुन्छ, र अर्को सिपमूलक तालिम भनिन्छ। त्यो चाहिँ लगभग 1 महिनाभन्दा बढीको हुन्छ, कम हुँदैन। यो 160 घन्टा, मिनिमम 160 घन्टाको सिप सिकेर जानुपर्छ भन्छौँ हामी। त्यसलाई लेभल 1 पनि भन्छौँ। त्यो हामीले यो विभिन्न तालिम प्रदायक संस्थाहरूसँग मिलेर सहकार्य गरिरहेका छौँ। हामीले तालिमलाई नै बढी फोकस दिनुको अर्थ यो हो कि कामदारहरू वैदेशिक रोजगारमा जाँदाखेरि उनीहरू स्किल भएर जाँदाखेरि पे पनि हाई पाउने सम्भावना, स्किल म्यान पावर भयो। र अर्को आफ्नो सुरक्षा, उनीहरूको कामदारको सुरक्षाको लागि पनि यो तालिम जरुरी छ भन्ने हामीले सोचेका छौँ। तालिम लिएर जानलाई हामी प्रमोट गरिरहेका छौँ। हामीले बारम्बार विभिन्न सञ्चार माध्यमहरूबाट, विभिन्न पत्रपत्रिका मार्फत, हाम्रो वेबसाइट मार्फत तालिम सिकेर मात्रै विदेशमा जानुहोस्, पहिला सिप अनि तालिम अनि रोजगार भन्ने हाम्रो नारा पनि रहेको छ। तर व्यवहारमा त्यति नपाएको पनि हामीले पाउँछौँ। किन भन्दाखेरि एउटा छोटो पिरियडमा नै उहाँहरूलाई चाहिँ विदेश जान नै हतार गर्ने र कुन काममा जाँदैछु भन्ने विषयमा पनि उहाँहरूलाई थाहा नहुने, विभिन्न माध्यमहरू मार्फत, मेन पावर मार्फत जाने, तर चाहिँ एउटा डकुमेन्ट तयार हुने, तर इन रियलमा उहाँहरूले त्यो तालिम लिइसकेको अवस्था नहुने कारणले गर्दाखेरि यो घटनामा, दुर्घटनामा पर्ने, अङ्गभङ्ग हुने, त्यो आफूले चाहिँ जुन कामको लागि गइरहेको छ त्यो विषयको बेसिक नलेज नहुँदाखेरि उहाँहरूलाई धेरै समस्याहरू परेको, र हामीले यो आर्थिक सहायता दिने क्रममा हामीले चाहिँ कति त्यो पाएका छौँ। त्यसले गर्दाखेरि यो तालिमलाई भन्दा उनीहरू हतारमा एउटा चाहिँ छिटो जाने मानसिकतामा वैदेशिक रोजगारमा जाँदा पछि जोखिममा परेको चाहिँ हामीले पाएका छौँ। पहिला तालिम अनि त्यसपछि बल्ल रोजगार भन्ने हाम्रो मूल मन्त्र रहेको छ। अब हामीले तालिम नलिकन कुनै पनि वैदेशिक रोजगारमा जान नपाउने गरी पनि एउटा बनाउने कि कानुनी बाध्यात्मक अवस्था बनाउने कि भन्ने पनि सोच्नुपर्ने बेला आएको छ। अर्काको देश, अर्कैको परिवेश, नयाँ ठाउँमा जाँदा धेरै कुरा सिक्नु जरुरी हुन्छ। त्यसैले जानुअघि अभिमुखीकरण तालिम लिनै पर्ने बाध्यात्मिक व्यवस्था सरकारले गरेको छ, जसको अनुगमन गरी प्रभावकारी बनाउने काममा पनि वैदेशिक रोजगार बोर्ड सक्रिय छ। वैदेशिक रोजगार बोर्डमा जानेहरूका लागि सूचना र जानकारी अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। यसै कुरालाई मध्यनजर गर्दै बोर्डकै पहलमा
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक सूचना केन्द्र स्थापना गरिएको छ, जहाँ विदेश जाँदै गरेका कामदारले कुनै पनि जानकारी र सहयोग लिन सक्छन्। साथै बोर्डकै पहलमा श्रम कल सेन्टर समेत स्थापना गरिएको छ, जहाँको नम्बर 1141 सम्पर्क गरेर कुनै पनि व्यक्तिले वैदेशिक रोजगारी सम्बन्धी जानकारी लिने या सहयोग माग्ने पनि गर्न सक्छन्। सेन्टरमा हाल तालिम प्राप्त परामर्शदाता राखी परामर्श समेत दिने पनि व्यवस्था गरिएको छ। यसरी बोर्डले कुनै पनि व्यक्ति वैदेशिक रोजगारीमा जानु पूर्व अपनाउनु पर्ने सावधानी र तयारीमा, गएपछि आइपर्ने समस्याका समाधानमा, कसैको उतै देहावसान भएमा या घाइते भएमा उद्धार र राहतमा, तिनका परिवारको भविष्य सुरक्षित बनाउने बारेमा, साथै फर्केपछि पनि पुनर्स्थापित हुने विषयमा समेत पहल गरिरहेको छ, जसका लागि उद्यम गर्ने चाहने व्यक्तिलाई अत्यन्तै न्यून ब्याज दरमा ऋण प्रवाह गर्न समेत समन्वय गरी काम सुरु गरिसकिएको छ। चेतना अभिवृद्धिकै क्रममा वैदेशिक रोजगार बोर्डले छापा, अनलाइन, रेडियो, टिभी सबै माध्यममा समान रूपले चेतनामूलक सामग्रीहरू प्रसारण गर्दै आएको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनबाट त साप्ताहिक रूपमै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। समुदाय स्तरमा पनि विभिन्न माध्यम प्रयोग गरी आवश्यक जानकारी प्रवाह गर्ने गरेको छ। अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगार ऐनको गहिरो अध्ययन गरी सरकारलाई आवश्यक सुझाव पनि प्रदान गर्ने गरेको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 38 मा भएको व्यवस्था बमोजिम स्थापना भएको यस बोर्डको मुख्य उद्देश्य सम्पूर्ण नेपालीहरूको वैदेशिक रोजगार यात्रालाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने नै हो, जसका लागि स्थापना गरिएको कल्याणकारी कोषको रकम नै यी कामका लागि खर्च हुने गर्छन्। वैदेशिक रोजगारीमा जानु पूर्व ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। यी हरेक दृश्य, वाक्य र अनुभवले यही बताउँछन्। विदेश गएर रोजगारी अपनाएर फर्केका यी अनुभवी र पौरखी युवाहरूका सुझावले पनि यही प्रतिबिम्बित गर्छन्, जसले परदेशको त्यो पीडा, श्रम, आम्दानी सबै आफै भोगेका छन् र सबै बुझेपछि आफ्नै देश फर्केर आफ्नै माटोमा पसिना बगाउँदै आनन्दको श्वास फेरिरहेछन्। सबसे पहिला विदेश जानुभन्दा पहिला आफ्नो देशमा स्किल को लागि, यानी कि स्किल वर्कर, कुनै मोटर पार्ट सम्बन्धी अथवा मोटरको ग्यारेज सम्बन्धी या ड्राइभिङ सम्बन्धी या सिक्युरिटी गार्डमा जाने भने त्यो बन्दुक कुन सिक्युरिटी गार्डमा जाने हो, कस्तो किसिमको बन्दुक चलाउनु पर्छ, त्यसको ज्ञान हुनुपर्छ। अनि चाहिँ जति पनि हाम्रो नेपालमा कल कारखानाहरू हुन्थ्यो भने र त्यसमा स्किल वर्कर हामी तयार हुन्थ्यौँ भने पढ्न नसके पनि स्किल हुने मान्छेले विदेशमा गइसकेपछि सम्मानसहित राम्रो स्यालेरी पाउँछ र स्किल डेभलप भएकै मान्छे जाँदा राम्रो हुन्छ। र अवैध जाँदाखेरि के हुन्छ भन्दाखेरि मान्छे विदेशमा पुगेको केही क्षणिक समयमै कुनै दुर्घटना भयो भने त्यसको लास ल्याउनको लागि, क्षतिविगो हामीले प्राप्त गर्नको लागि र त्यो देशमा चाहिँ हामीले रिक्वेस्ट गरेर त्यो मान्छेलाई उद्धार गर्नको लागि साह्रै धेरै गाह्रो हुन्छ। जस्तो हामीले यदि पासपोर्ट हुँदैन थियो, हामी इलिगल हुन्थ्यो भने हामीलाई अमेरिकी सेनाले उद्धार गर्दैन भनेर भनेको भए हामीलाई काबुल एयरपोर्टमै आजसम्म भोको भएर बस्नु पर्थ्यो। त्यो भएर लिगली जाने र विदेश जानु नै पर्छ भनेदेखि हातमा 1-2 सिप भएको मान्छे र कुन काममा जाने हो त्यो कामको लागि त दक्ष हुनु नै जरुरी छ। र हाम्रो जति पनि नेपाली दाजुभाइहरू बाहिर जानुहुन्छ भने, महिला दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ भने आफ्नो काममा चाहिँ परिपक्व नभइकन खाली हात मात्रै लिएर जाँदा राम्रो लाभ पनि नपाउने, आफूले दुःख पाउने र इलिगल जाँदाखेरि त झन् मृत्यु भइहाल्यो भने लास आउन पनि गाह्रो पर्ने र जिउँदो छ भने नेपाल आउन पनि धेरै दुःख चक्कर काट्नुपर्ने मेरो अनुभव छ। यो अहिले हाम्रो देशमा जति युवाहरू बाहिर गइरहनु भएको छ, उहाँहरू चाहिँ त्यो
बाध्यता भन्दा पनि एउटा किसिमको सोख, एउटा किसिमको लहर हो जस्तो मलाई लाग्छ। किन भन्दा यहीँ पनि अहिले रोजगारी गर्नै पनि 18-20 हजार रुपियाँको जागिर खान पनि खासै समस्या छैन। र कृषिमा अब मैले त एउटा किसिमको कन्फिडेन्ट छ, मैले गरेको छु हुन्छ भन्ने हिसाबले अहिले धेरै इन्भेस्टमेन्टमा गरेँ। 1 लाख 2 लाख त्यो मलेसिया जाने, कतार जाने, गल्फ जाने 2 लाख रुपियाँ त हाम्रो लगानी पर्छ। त्यो 2 लाखले कुनै एकजना युवा अथवा वयस्कले व्यवसाय सुरु गर्नुहुन्छ भने त उहाँ कमाउने पैसा त तपाईँ घरमै बसेर कमाउन सक्नुहुन्छ। ह्युज स्केलमा गर्न सक्नुहुन्न होला। 2 लाखले जति हुन्छ 1 साल त्यो सुरु गर्ने, त्यसपछि त्यहाँको रिटर्न त्यही इन्भेस्टमेन्ट गर्ने, बिस्तारै बिस्तारै चाहिँ 4-5 वर्षमा त त्यो बिजनेस त करोडौँको हुन जान्छ। तर 5 वर्ष तपाईँ विदेश बस्नुभयो भने एक त तपाईँ सकुशल आउनुहुन्छ आउनुहुन्न त्यो पनि ठेगान छैन। तपाईँ आउनुभयो भने 2-4 लाख 10 लाख रुपियाँ लिएर आउनुहुन्छ होला। आजको चाहिँ मूल्य वृद्धि हेर्दा त त्यो 10 वर्षपछि त्यो 10 लाख त अहिले 1 लाख बराबर हुन्छ भन्दा त बाहिर जाने त त्यो लहर हो के हो नबुझे हो युवाले, त्यो त मलाई थाहा छैन। मेरो विचारमा एउटा लहर फलानु पनि गयो, म पनि जानै पर्छ भन्ने किसिमको एउटा चाहिँ रङ मेसेज फ्लो भइरहेको छ। घरको मान्छेकोबाट पनि त्यही किसिमको प्रेसर, कृषि चाहिँ यो हुँदै हुँदैन, यो चाहिँ गर्नै हुँदैन, हामीले गरेर के भयो तैँले के खास छ भन्ने किसिमको त्यो नेगेटिभ उसलाई चाहिँ इम्प्याक्ट पारिदिएर ह्यारेसमेन्ट मात्र गर्ने, कसैलाई चाहिँ केही नयाँ काम गर्न खोज्दा त्यसलाई चाहिँ प्रमोट गर्ने छैन कि त्यसलाई चाहिँ ह्यारेस गरेर बाहिरै जानुपर्छ बाध्य बनाउने किसिमको चाहिँ हाम्रो कल्चर भएको कारणले गर्दा पनि युवा पलायन भएको। नत्र 20-50 हजार कमाउनु त तपाईँको 5 लाख लगानी गऱ्यो भने म ग्यारेन्टी गरिदिन्छु महिनाको 50 हजार त एउटा युवाले घरमा आनन्दले आफ्नो परिवारसँग बसेर कमाउन सक्छ। एउटा समस्या हाम्रो नेपालमा के छ भने बिहान उठेर छोरो जागिर खोज्न जाने, अनि बिहान उठेर बाउ खेताला खोज्न जाने, अनि बेलुका बुवा पनि थाकेर घर आउने, अनि त्यसपछि आज खेताला पाएन भनेर बुवा पनि बुढो मान्छे थाकेर घर आउने, अनि जवान छोरो पनि आज मैले जागिर पाइनँ, जागिर खोज्न गएको थिएँ मैले जागिर पाइनँ भनेर छोरो पनि थाकेर आउने कन्डिसन छ। नेपालमा कृषिमा युवाहरूलाई खासै त्यति ध्यान नदिएको अवस्था पनि देख्छु। र विदेश गयो भने रुखमा पैसा हुन्छ, अनि रुखबाट पैसा टिप्न पाइन्छ भन्ने एउटा त्यो किसिमको मानसिकताले गर्दा युवाहरू विदेशिएको छन्। हाम्रा यो पाखो बारी खनेर पनि मजाले यहाँ उत्पादन गरेर हामी मजाले बाँच्न सक्छौँ सर, यसमा लागि चाहिँ कुनै दुविधा छैन। हामीले चाहिँ के गर्न सकिन्छ भने जस्तै हामी यहाँ नजिक छौँ, बजारको नजिक छौँ, त्यो हिसाबले हामीले तरकारी खेती गरिरहेका छौँ। दुर्गम गाडी नजाने ठाउँहरूमा अरू पशु पाल्न, बाख्रा पाल्न सकियो, भेडा पाल्न सकियो, कृषिमा आबद्ध चिज जे पनि गर्न सकियो। तपाईँको चाहिँ अब टिपेर स्टोर गरेर राख्न मिल्ने चिजहरू खेती गर्न सकिन्छ। अब हाम्रो चाहिँ सोचै खालि विदेश जाने, विदेश गएपछि सहज छ, हामीले एकदम सहज देखाएको छौँ। तर विदेश त अब म जाँदैन जानु त भन्दिनँ, विदेश जानुपर्छ होइन, केही कुरा देख्न सिक्नको लागि विदेश जानुपर्छ। तर उहाँबाट फर्किसकेपछि नेपालमा पनि आएर गर्नुपर्छ होइन। हरेक ठाउँहरूमा पाखाहरूमा हाम्रो हुन्छ नि सर, नहुने कुरा छैन। जस्तै तपाईँ बाख्रा पाल्न सक्यो भने गाडी नजाने ठाउँमा बाख्रा पालन गर्न सक्यो। नेपालमा चाहिँ विदेशबाट त्यति खसीहरू आयात गरिरहेको छ, त्यसलाई त रोक्न सकिन्छ नि, त्यसलाई पनि हामीले पैसामा रूपान्तरण गर्न सकिन्छ। कमसेकम मैले आफ्नै गाउँको दाजुभाइदेखि लिएर मेरो आफ्नै दाइहरू अब इष्टमित्रहरूलाई पनि मैले सकेसम्म के भन्छु भने सोध्न आउँछ मलाई, यस्तो ठाउँमा जान लागेको बाबु के हो कसो हो भनेर भन्छन्। अब जाने बुझेको हिसाबले मैले के भन्छु भने सकेसम्म त जाँदै नजाऊ, त्यहाँ जाने भनेको पनि त 5-6 लाख त तपाईँको त्योभन्दा कुनै पनि ठाउँमा छैन। त्यहाँ जाने भनेको त्यति लगानी 5-6 लाख लगानी गरेर कमाउने भनेको 60-70 लाख हजार नै हो पर मन्थ। त्यो लगानी गऱ्यो भने त यहाँ जति पनि गर्न सकिन्छ भनेर मैले त मेहनत गरेँ, कमाएँ पनि, तर अरू साथीहरू पनि कमाउँछन् भन्ने हिसाबले मैले धेरैहरू भन्छु। अब जस्तो अब कृषि क्षेत्रमा काम गर्नदेखि लिएर अब यही पर्यटन क्षेत्रमादेखि लिएर अब उद्योग कल कारखाना हस्तकलाहरू अब धेरै छन्, त्यस्तामा काम गर्नै खोज्दैन यहाँ साथीहरू। अब विदेशमा गएर त्यो 40-50 डिग्रीको घाममा पनि काम गर्न खोज्ने, तर यहाँ नेपालमा आएर अब बिहान उठ्नलाई 10 बजे उठ्ने, बिहान बेलुका 5 बजेबाट कामै नगर्न खोज्ने त्यस्ता युवाहरू त अब नेपालमा पनि काम गर्न सक्दैन, विदेशमा सक्दैन। तर मेहनत गऱ्यो भने यहीँ कमाउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। युवाहरूलाई भनेको अरूको पछि लाग्न नखोज्नुहोस्, अर्का कुरामा विश्वास नगर्नुहोस्। अब भनेको अर्का पछि लागेर केही पनि हुँदैन, जो बन्यो त्यो बन्यो, तपाईँ जहाँको त्यही हुने हो। तपाईँ आफू केही गर्न र अरू जस्तो बन्न खोज्नुहुन्छ भने अरू कुन बाटो जाँदा सफल भयो त्यो बाटो हेर्नुहोस्, र के गर्दा हुन्छ अर्काले जे गर्यो त्यही गर्नु पर्दैन, आफू अर्को पेसा रोज्नुहोस् न। धेरै पेसाहरू छन्, मैले गोलभेडा रोप्यौँ भने यहाँले गोलभेडा रोप्नु पर्दैन, उहाँले काउली रोप्नुहोस्। एउटाले बाख्रा खेती गर्छ, अर्काले बुङ्गुर गर्नुहोस्, अर्काले माछा गर्नुहोस्, अर्काले गाई गर्नुहोस्, अर्काले कृषि रेगुलर, त्यसलाई चाहिँ एउटा के भन्थे पुरै 12 महिना चाहिँ सिजन अफ सिजन दुवै सिजनमा चाहिँ तरकारी उत्पादन हुने खालको एउटा पेसा दिएर त्यसलाई गर्नुहोस्, त्यसमा हुन्छ। तर केही पनि नगरिकन केही भएन, बेरोजगार भइयो भनेर जग्गा धितो राखेर विदेश गएर झन् बढी दुःख हुन्छ। विदेश गइयो भने यो कुरो ज्ञान लिनु जरुरी छ। हामीसँग सिप छैन र भाषा छैन, मेन भाषै चाहिन्छ हामीलाई।
त्यसपछि गएर सिप चाहियो। अब यो सिप र भाषा केही पनि नलिकन पैसा मेन पावर तिरेर 20,000 चाहिने भयो, 2 लाख तिरेर गयो, उहाँ गएर त्यो 2 लाख उठाउनलाई चाहिँ 6 महिना काम गर्नुपर्छ। अनि 6 महिनापछि त्यो फेरि घरमा खानेकुरा खाएको दुनियाँको ऋण लागेको हुन्छ, त्यो तिर्नुपर्छ। आउँदा म जस्तै खाली आउनुपर्छ, फाइदा छैन। भने यहीँ पसिना बगाउने हो, यहीँ गर्ने हो, आफ्नो परिवारसँग बस्ने हो, आफ्नो दुःख सुख साट्ने हो। कृषि गर्नुहोस्, कृषिमै छ। अहिलेको नयाँ युवा पिँढीमा कस्तो भयो भने मेरो देशमा कुनै पनि सुरक्षा छैन, सामाजिक सुरक्षा छैन, होइन रोजगारी छैन भन्ने खालको त्यो दिमागभित्र पस्यो। वास्तवमा भन्ने हो भने हामी कहाँ जति रोजगारी संसारमा अन्त छैन। हामीले आफ्नोमै बसेर केही न केही गर्न सक्छौँ। र म त्यस्ता युवाहरूलाई के अनुरोध गर्न सक्छु भने कृपया तपाईँहरू जानुहोस्, अध्ययनको लागि जानुभएको छ भने पनि जानुहोस्, होइन, अथवा केही सिक्छु भनेर जानुभएको छ भने जानुहोस्, रोजगारीका लागि केही समय जानुभएको भयो भने जानुहोस्। तर तपाईँले त्यहाँ गर्ने मेहनत आफ्नै देशमा आफ्नै माटोमा गर्नुभयो भने तपाईँ त्योभन्दा 100 गुणा बढी सुखी हुनुहुन्छ, आत्मसन्तुष्टि पनि हुन्छ र इकोनोमिकल्ली पनि तपाईँ यहाँ चाहिँ बाँच्न सक्नुहुन्छ। राम्रोसँग खुसीसँग आफ्नै परिवारसँग रहेर, आफ्नै समाजमा रहेर आफैले एउटा सानो स्वरोजगारीको उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ। त्यो भएर म सबै युवा युवती भाइ बहिनी दाइ जो हुनुहुन्छ विदेशमा, कृपया हाम्रै देशमा फर्कौँ, हामी हाम्रै माटोमा रमाउँ, हाम्रै माटोमा पसिना बगाउँ, होइन। सधैँ यो चाहिँ विदेश भन्ने कुरा चाहिँ राम्रो होइन। तपाईँको बल भइन्जेल तपाईँ विदेशमा चाहिँ पसिना बगाउने र भोलि बल सिद्धिएपछि नेपाल आउँदा, आफ्नो माटोमा आउँदा यही माटोले तपाईँलाई सराप्छ। त्यस कारणले आफ्नै माटोमा फलौँ, आफ्नै माटोमा फलाउँ, आफ्नै माटोबाट चाहिँ बाँच्ने प्रयास गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामीले कार्यक्रममा प्राय भन्दै आएका छौँ सकेसम्म स्वदेशमै रोजगारी अपनाउँ। रोजगारी भनेको जागिर मात्र होइन, स्वरोजगारी सबैभन्दा महत्त्वपूर्ण र उत्तम कुरा हो। यो हामीले बेला बेलामा देखाइ पनि रहेका छौँ, यसका उदाहरण प्रस्तुत पनि गरिरहेका छौँ। आफ्नै माटोमा आफ्नै परिवारसँग बसेर आफ्नै देशमा बसेर सुन फलाउन सकिन्छ भने रोजगारीको लागि किन विदेश जाने, हामी यो प्रश्न बारम्बार गर्ने गर्छौँ यो कार्यक्रममा। यदि वैदेशिक रोजगारीमा जानै छ भने या जानुपर्ने बाध्यता भएको छ भने धेरै कुरा बुझेर जाउँ, सिप सिकेर जाउँ, यो पनि भन्ने गर्छौँ। आजको कार्यक्रमको निष्कर्ष पनि त्यही नै हो। आज जति पनि व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ, चाहे स्वदेशमा रहनुभएका या विदेशमा रहनुभएका, सबैले निष्कर्षमा यही नै भन्नुभयो, सकेसम्म आफ्नै माटोमा स्वरोजगारी अपनाउँ। यदि विदेश जाने छ भने धेरै कुरा बुझेर जाउँ। वैदेशिक रोजगार बोर्ड यसमा सधैँभरि तत्पर छ कि हामीले कुनै पनि जानकारी चाह्यौँ भने या सहयोग चाह्यौँ भने बोर्डले हामीलाई उपलब्ध गराउँछ। यो कुरा हामीले बारम्बार कार्यक्रममा भन्दै आएका छौँ। स्क्रिनमा हामीले वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सकिने ठेगानाहरू पनि देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ। अब साप्ताहिक कार्यक्रम हो, हामी आउँछौँ अर्को हप्ता पनि। एनटिभी इटहरी र एनटिभी कोहलपुरमा यो कार्यक्रम साप्ताहिक रूपमा यहाँहरूले हेर्दै आउनुभएको छ। यो बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। आफूलाई अनुकूल परेको समयमा हेर्न र सेयर गर्न पनि सक्नुहुन्छ। यो ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को हप्ता आउँछौँ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा ताजा आधार, हाम्रो एउटै आराधना रोजगार।